नभएकी आँखैमा नबिझाउने मनाकारी मन छुसको सहको पंख फिजाउने लोभै लालच नभएकी आँखैमा नबिझाउने मनाकारी मन छुसको सहको पंख फिजाउने रूपै राम्री सधैँ हाम्री मान्छे छिन्जु झारू मेरी पारू मेरी पारू मेरी पारू मेरी पारू। गोले भने सानीमा मन्त्री भन्नु न मन्त्री कहिले भइस र मन्त्री अब हुने वाला आमा भाउजूले गरेको गल्तीको सजाय छोरीलाई किन दिनुहुन्छ छोरीलाई सजाय नदिनुस् दाइ। हेलो विकी दादा को बोले म कचे के सानिया पारु बहिनीले काम गर्छु भन्दा पनि तैँले गर्नै दिदैनस् अब यसरी बसेर हुँदैन क्या तैँले बिहे गर्नुपर्छ। सानियामा भात लगाइदिउँ हजुरलाई नि अनि तपाईँ को हो नि हजुर म विकी बोल्दैछु बनाउनु पर्यो नि त एउटा यसो मायालु तिमीलाई मैले कहिले फ्रेस देख्न नपाउने भयो है। अनि कहाँ जानुहुन्छ खास खानमा ओ माथि डाँडातिर जान पर्ला नि तिमी जान्छौ र का नाम अट एउटी केटीसँग लड्नको लागि यत्र 6 जना गुण्डा बोकेर आइस हैन। गरिनु भएको गाडी छ ज्याकेट त खोल्दिनु पर्यो। गजे त तेरो हिम्मत कसरी भयो मेरो अगाडि आउने हिम्मतको कुरा नगर पारो हिम्मत त मेरो त्यो दिन पनि थियो काशीले बचायो अब तँलाई कसले बचाउँछ मेरो हातबाट भनेपछि तँलाई मेरो हातबाट मर्नै मन छ हैन ठीक छ यो इच्छा पनि पुरा हटाओ हटाओ भनेपछि तेरो आज पुरा योजना रहेछ हैन। हेर गजे तैँले यो एकदमै गलत गर्दैछस् पछुताउनु पर्ला विचार गर। पछुताउनु पर्ने भए यस्तो निर्णय नै गर्थेन। का नाम अट एउटी केटीसँग लड्नको लागि यत्र 6 जना गुण्डा बोकेर आइस हैन। एकडा यसको चर्बी धेरै चढेको जस्तो छ आँखा चिम्ले भयो। ए गते आँखा नचिम्लिनु त हुँदैन विजल सहित हेरौँ न। मैले जे भनेको त्यो खुर्कमान एकडा तिम्रो आवाज मात्र सुनाऊ। गजे खोइ त आवाज ए गजे इंग्लिश फिल्म जस्तो आवाज निकाल्न। कस्तो के भइरहेछ अर्को अर्कै आवाज आइरहेछ त गजे। गजे आवाज मात्र सुनेर भएन यार भिजुअल पनि हेरौँ न।
समयमा नआउनु भएको भए ती भेडाहरूले मलाई के पो गर्थे। यस्तो डराएर हुन्छ? यस्तो झिना मसिनाले त हँसियाले छ्याप काटेर भइहाल्छ नि। किन डराएको? हुन त हो हजुर, त्यति कमजोर त म पनि होइन, तर यतिका जनाले हेर्दा मेरो केही लागेन हजुर। यसलाई त म छोड, यसलाई म हेरिहाल्छु क्या। तिमी जाऊ है। हस् हजुर, हस् हजुरलाई धन्यवाद। ल्यामा एटो ल्याऊ। कहाँ जानु भएछ? गाउँ घरमा पिन्नु पर्ने, आफै जानु पर्यो। आज बनाइदिएछ? आज खाने है? घरसम्म गएर आउँछु। के हो? के हो होला? के हेरिरहेछ? अरू के हो न? के भयो? त्यो गजेको यत्रो हिम्मत त्यसले यस्तोसम्म गर्नु भ्यायो? त्यसलाई मैले खुर बनाएर त्यसो घरमा आएर म काट्दैछु त्यसलाई म। दाइ तातो रेस नगर्नुहोस् दाइ। गाउँ समाजमा बसिसकेपछि यहाँको इज्जतको पनि डर मान्नुपर्छ। समाज? जब हाम्रै घरको इज्जत रहँदैन भने त्यो के को लागि चाहियो त्यो समाज? पारो, त्यसले आजसम्म गरेर धेरै घटना घटाइसकेको छ। त्यसलाई आज सिताउनै पर्छ। आज दाइ एकछिन मेरो कुरा त सुन्नुहोस् दाइ। तातो रिस नगर्नुहोस्, मेरो कुरा त सुन्नुहोस् एकछिन। बाबुले न्याय अन्याय विपक्ष सबै छुट्याएर बोल्नुहुन्छ। न्यायलाई न्याय र अन्यायलाई अन्याय भन्नुहुन्छ। बाबुसँग सल्लाह गर्छु, त्यसपछि जे निर्णय लिन परे पनि हामी लिउँला नि दाइ। ठिकै छ, एकचोटि सल्लाह गर अनि कुरो गरौँ। मेरी पारो ओहो पारु नानी, ल पारु नानी चाहिँ हाम्रो घरमा आगमन। के भयो नानी? बस्नु न। बोलाउँछु, तपाईँको यहाँ बस्नै त। पारु नानी, सधैँ हँसिलो मुहार चन्द्रमा जस्तै मान्छे आज किन यस्तो अँधेरो अनुहार लाउनु भयो? के भयो? हजुर, भन्न पनि लाजै मर्दो छ। खै कसरी भन्नु? के भयो र नानी? भन्नु न। हजुर, तपाईँको भाइ खै नानी, मलाई त त्यसको दिदी भन्न पनि लाज लाग्छ। त्यसको कारणले गाउँभरि अनुहार देखाउन पनि लाज भइसक्यो मलाई। जति सम्झाउँदा पनि हुँदैन नानी। कसरी सम्झाउनु मैले?
जति सम्झाउँछु जति सम्झाए पनि हुँदैन। सम्झायो एकैछिनलाई मात्रै हुन्छ। मान्छेले फलानाको दिदी भन्छन्, जहाँ जाँदा पनि फलानाको भाइ भन्छन्। त्यसको नाम मसँग नजोड्दै नि हुन्थ्यो जस्तो लाग्छ। के गर्नु, आफ्नो सन्तान पर्यो। आज भोलि त आफ्नै घरमा आफ्नै छोरा र छोरीलाई पनि अलग अलग बनाएर राख्नुपर्ने स्थिति आइसक्यो। कसैले कसैको विश्वास गर्ने ठाउँै छैन नानी। कस्तो समय आयो होला, सतीले सरापेको देश जस्तै भइसक्यो। पहिला हाम्रो नेपाल देश सबैभन्दा उच्चमा थियो, सबैले यहाँको प्रशंसा गर्थे। अहिले कुरा सुन्दा पनि सुन्न नसक्ने घिनलाग्दो कुरा र नराम्रा कामहरू हुन थाले। आफ्नै गाउँको छोरी चेली पनि सुरक्षित भएर हिँड्न नसक्ने भए। आफ्नै घरको मान्छेसँग सुरक्षित हुन छोडिसके, अनि कोसँग विश्वास गर्नु छ र? हामी दिदी बहिनीहरूलाई आफ्नै दाजुभाइको अनुहार हेर्दा पनि डर लाग्ने भइसक्यो। के थाहा कतिखेर उनीहरूको मोडलाई परिवर्तन हुन्छ, कतिखेर उसको मनमा पाप उब्जिन्छ भनेर थाहा हुँदो रहेनछ। कसले सोचेको हुन्छ र आफ्नै दाइले आफ्नै भाइले त्यस्तो व्यवहार गर्छ भनेर? कसले सम्झेको हुन्छ र? कुनै पनि छोरी चेलीबेटी आफ्नै दाजुभाइसँग पनि सुरक्षित हुन सकेनन्। कसको विश्वास गर्ने होला अब? सतीले सरापेकै देश भयो हाम्रो देश त। दुनियाँको नजरमा हाम्रो देश जति राम्रो र उच्च कहीँ पनि थिएन। अहिले पछिल्लो समयमा त जता हेरे पनि यस्तै घटना छ, जता हेरे नि यस्तै घटना छ। आफ्नै छोरा र आफ्नै छोरी पनि एउटै ठाउँमा एउटै घरमा कसरी राख्ने भनी जस्तो भइसक्यो। नानी, हुन त कसरी भन्नु यस्तो कुरा, कसरी तपाईसँग माफी माग्नु? त्यो अलाछिने, त्यो अपराधीको दिदी भएर त्यसको तर्फबाट तपाईँलाई म माफी माग्छु नानी। त्यस्ताको माध्यमबाट तपाईँले माफी नमाग्नु मलाई पनि लाज लाग्छ नानी। समाजमा मुख देखाउन लाज लाग्छ। फलानाको दिदी भन्छन्, मलाई त्यो बजियाको नाम नले पनि हुन्थ्यो जस्तो लाग्छ। तर के गर्नु, अलाछिने मुद्दा आफ्नो भाइ पर्यो। भाउजू, तपाईँसँग एउटै कुरा माग्छु, दिनु है भाउजू। भन्नु न नानी, भन्नु। भन्न पनि कसरी सक्नु भाउजू? तर भाउजू, गजुलाई अब यसरी खुल्ला छोडेर माफी दिएर हुन्न भाउजू। उसलाई कानुनको जिम्मा लगाउनै पर्छ भाउजू। तपाईँले ठिक भन्नुभयो नानी। म त सदा सत्यको पक्षमा लड्ने मान्छे। त्यसले जस्तो सुकै सजाय पाए पनि, कानुनले जुन सुकै सजाय दिए नि, चाहे फाँसीको सजाय दिए तापनि म मुटु तोरो पारेर हेरेर बस्छु।
यसलाई यस्तो नगर भन्दिनँ म। भाउजू अब रोएर हुँदैन, नरुनुहोस् भाउजू। तपाईँले ठिक भन्नुभयो नानी, अब रुनी समय होइन। कसैले न्याय दिन्छ कि भनेर कसैको तोइलो ढकढकाउन गइँदैन। हामीभित्र पोलेको आगोलाई अब हामी बाहिर निकाल्नु पर्छ। नारी एकजुट भएर आफ्नो न्याय आफै खोज्नु पर्छ, नत्र भने त कुन दिन कहाँ कुन गल्लीमा कुन जङ्गलमा कतिखेर मर्नु पर्छ भन्ने कुरा त थाहा हुँदो रहेनछ। नारीलाई कमजोर सम्झिने एक पुरुषको हात र खुट्टा भाँच्न हामीले सक्नुपर्छ, अनि मात्रै दोस्रो ठाउँमा यो घटना घट्दैन। एकदमै सही भन्नुभयो भाउजू हजुरले। हजुरको कुरामा म एकदमै सहमत छु। नारी पछि बस्नुपर्छ, चुप्लाएर बस्नुपर्छ भनेर कमजोर भएर बस्दा त झन् यस्तो घटनाहरू पो घट्दो रहेछ। भाउजू अब हामीले नै केही गरेर देखाउनुपर्छ, त्यस्ता अपराधीलाई हामीले नै सजाय दिनुपर्छ। नानी, एउटा घरबाट सुरु गरेपछि आफ्नो घर परिवारलाई सचेत गराउने, परिवार जुट्ने, टोल छिमेक जुट्ने, अनि समाज सबै जुटेर नारी एकजुट भएर जुलुस निकालेपछि कसो हाम्रो जित नहोला। ती छोरा मान्छे भनेको पनि हामी बट्टै जन्मेका हुन्। हामी कमजोरी हुनु हुँदैन, हामीसँग कति तागत छ भनेर हामीले देखाउनु पर्छ। अब पिर नगर्नुहोस् नानी, अब तपाईँले हिम्मत गर्नुहोस्। अब कमजोरी हुने होइन, तपाईँले आफूलाई आफू बलियो महसुस गर्नुहोस्। एकजना अर्कोजना जुट्दा जुट्दै धेरैजना हुन्छ, जे पनि गर्न सकिन्छ हामीले। तपाईँको साथमा छु भाउजू, अब हामीले नै केही गरेर देखाउनुपर्छ। हुन्छ भाउजू, म अहिले लाग्छु। के भयो तँलाई? किन टोलाएर बसिरहेको छिस् आज? जमुना, गजेको कुराले मलाई एकदमै पिरोइरहेको छ। नेपालमा त्यस्तो कानुन पनि त छैन नि, जसको सहायता लिएर त्यसलाई केही गरौँ भने पनि केही छैन त्यस्तो। पहिला त एकदमै हिम्मत लाग्थ्यो, हामी नारीले केही न केही गर्नुपर्छ भने जस्तो आँट आउँथ्यो। अब त सम्पूर्ण आँट पनि मरेर जान लागिसक्यो जमुना। त्यस्तो नभन् पारु, तैँले नै त्यस्तो भनेर हार खान्छस् भने हामी त के भन्ने? यस्तै सोच्थ्यो मेरो पनि हिजोसम्म, तर कसैलाई राम्रो गर्न खोजिन्छ भने नि ती शत्रुहरू आफ्नै शत्रु भएर आउँदो रहेछ। त्यस्तो नसोच, भगवान्को घरमा देर छ अन्धेर छैन, बुझिस्? तैँले त्यस्तो भनिस् र हार खाइस् भने हामीले के गर्नु? मान्छेहरूले किन बुझ्दैनन् जमुना? यिनी पनि हामी जस्तै महिलाको कोखबाट जन्मेका हौँ भन्ने कुरा। कि आमा नभएको भए यिनी हुन्थे यस्ता? त्यस्तो बुझ्ने भइदिए किन यस्तो सहनु पर्थ्यो हामीले? हाम्रो गाउँमा यस्तो घटनाहरू किन घटिरहन्थ्यो? धेरै त्यस्तो कुरा सोचेर नि त हुँदैन। न पछि केही समाधान त पक्कै निस्किन्छ होला नि। खै यसको समाधान निस्किन्न त्यो त मलाई थाहा छैन, तर यो कुराले मलाई रातमा निदाउन दिएको छैन, दिनमा खान दिएको छैन। मामासँग हस्पिटलमै हैसिन्छ। अहिले कस्तो छ मामालाई? अलि सुधार हुँदैछ।
ए जमुना कहाँ राख्थ्यौ? त्यही पारुकोमै त हो नि। हजुर कतिखेर आउनुभयो? म त अघि नै आएको नि। आउँदा त थिइनस्, तेरो घरमा बास हुने होइन। म आउँदाखेरि यति फोहोर थियो। ए म झाडु नभेटाएर झाडु खोज्न गइरहेको थिएँ, त्यहाँ पारुलाई भेटेर त्यहीँनिर भुलेर बसेँ। त्यही त हो नि तेरो, पारुलाई देखेपछि त त्यहीँ भुल्ने त हो नि। यसो गर न, उतै बस्दा हुँदैन? सबै मम्मी मैले सफा गरिरहेको जमुना ल ठिक छ त्यता गयो नि गयो भोलि दिन यस्तो नगर मम्मी भोक लागिसक्यो जाउँ भुजा खाउँ आऊ जाउँ के हाम्रो सालो कसको सालो? कसको भाइ हो र सालो? मेरो तिम्रो भाइ होइन र के भयो के गरेर त्यसले आफ्नो गाउँको चेलीबेटीलाई त चेलीबेटी नसम्झिने मान्छे त्यो कसैको पनि भाइ हुन सक्दैन। के भयो र त्यस्तो? के भयो र? गाउँभरि यत्रो तल्का मचिँदाखेरि ओडा अध्यक्ष जस्तो मान्छे ओडा अध्यक्ष नि कहाँ हुनु, अझ सिधै मन्त्री जस्तो मान्छेलाई पनि थाहा छैन। हुन त थाहा कहाँ हुन्छ मन्त्रीलाई यस्ता कुरा, कुर्सीका कुरा मात्रै थाहा हुन्छ। कहाँ ठग्ने कहाँ लुट्ने कता भ्रष्टाचार गर्ने त्यो मात्रै थाहा हुन्छ। चेलीबेटीको पीडा त कहाँ थाहा हुन्छ र? त्यो पारुको कुरा गरे त अहिले ठिक गरेछ। ए ठिक पो गरेछ। यही हुस्साले हानिदिन्छु अनि लाज लाग्दैन? त्यो पारुको ठाउँमा मलाई त्यही भएको भए चाहिँ तिमी के गर्थ्यौ नि? हुन त तिमी त श्रीमान त पर्यौ, के मतलब हुन्छ र तिमीलाई यस्तो कुरा? आजभोलि आफ्नै बहिनीहरू कति लाउँ कति खाऊ भन्ने उमेरमा किताब बोकेर पढ्न गएको चेलीबेटी आफ्नै दाजु आफ्नै भाइबाट बलात्कार भएर च्यान फ्याल्नु पर्छ भने विश्वास अब कसलाई गर्ने भन्नु त? केही होइन रे अझ ठिक्क परेछ रे अझ। एउटा आफ्नो गाउँ आफ्नो टोल आफ्नो छर छिमेकमा भएको एउटा चेलीबेटी आफ्नो परिवारलाई मिलाउन नसक्ने मान्छेले सिँगै देशलाई ह्यान्डल गर्छु भनेर कुर्सी खोसाखोस गर्नु त बेकार छ। तिमीहरूले ढुक्का धिक्कार छ। अझ देशको विकास गर्छु रे। के गर्छौ देशको विकास? घरको विकास गर न पहिला, घरको गाउँको विकास गर, जिल्लाको विकास गर, अनि त्यसपछि देशको विकास गर। एउटा अन्यायमा परेको चेलीबेटीलाई न्याय दिन सकेको छैन। कति मान्छे पीडामा परेको छन् त्यसलाई न्याय दिन सकेको छैन। अझ देशको विकास गर्ने क्षमता आफ्नो क्षमता हेर्ने कहाँसम्मको छु म, केसम्म गर्छु भनेर आफूलाई दाच्ने अनि जाने माथिल्लो ठाउँमा। दुनियाँले शराब दिएको राम्रो हुन्न। नेता हुनलाई रहर छैन। नेतालाई माया गरेछन्, नेताले राम्रो काम गरेको छ वाह वाह भनेर नेतालाई ताली बजाएको छन्। कसैले गरेछ राम्रो काम अनि कुर्सी खोज्न जानु? अलिकति त राम्रो काम गरोस् न। नेता भन्दा त बरु हिजो दुःख गरेर आएका गाउँका मान्छेले सिँगै गाउँ बनाएका छन्, सिँगै बस्ती बनाएका छन्, हरेक गरेका छन्। सिङ्गो एउटा व्यक्तिले नेताले के नापेछ अनि नेता बन्न खोज्नु? दिमागमा केही घुसाउनु पर्यो क्या, केही घुसाउनु पर्यो। किच्छा गर्दै म नेता हजुर नमस्कार भने भरमा नेता हुन्न। क्षमता चाहिन्छ नेता हुनलाई। अनि तपाईँ उहाँ मन्त्री बन्नुहुन्छ भनेर उहाँको पछि पिए बन्न हिँड्नु भएको छ। मन्त्रीको बारेमा बुझ्नु भएको छ के? थाहा छ तपाईँलाई के बुझेर तपाईँ पछि लाग्नु भएको? के उपलब्धि गर्नुहुन्छ गर्छु भनेर पछि लाग्नु भएको भन्नुहोस् त?
केही उपलब्धि भएको छ? मान्छेलाई जन्म भगवानले पनि किन दिएको हुन्छ भने नि त्यसको पनि एउटा केही गन्तव्य हुन्छ। यसले पनि केही गरोस् भनेर भगवानले पठाएको हुन्छ। एक घाँस खाना त जनावरले पनि खान्छ। एउटा नेता हुनको लागि पहिला आफ्नो घर बनाउनु पर्छ, आफ्नो आँगनदेखि सुरु गर्नुपर्छ, त्यसपछि आफ्नो टोल, छर छिमेक, आफ्नो जिल्ला, अनि त्यसपछि मात्रै सिङ्गो देश। जो मान्छेसँग क्षमता छ नि त्यसले सानोबाट सुरु गरेर देखाउँदै जाने हो आफ्नो क्षमता। एकैचोटि म नेता बन्छु भनेर कुर्सी खोज्न गएर के बोल्ने, के दिने भाषण, के सिक्या छ र दिने? आफ्नो टोल, आफ्नो छर छिमेकमा परेका घटेका घटनाहरूलाई त मिलाउन नसक्ने मान्छे नेता बन्छु भन्दै अनि नेताको पछि लाएर हिँड्ने? ए बाबु विचार गर्नुहोस् क्या। अब हुँदै नभएका नेताले त सबै मान्छेलाई उल्लु बनाउँछन्, बेकुफ बनाउँछन् भने अझ नेताले नै त के गरेका छन् होला? छैन अलिकति भेजा तपाईँको? लाग्दैन अलिकति केही भन्दा पनि? विचार गर्नुहोस् न, नेताले के गर्छन् होला? नबनेका नेताले त यो ताल गर्छन्, दुनियाँलाई म हुनेवाला नेता, म हुनेवाला चाहिँ वडा अध्यक्ष हुनेवाला, म मन्त्री भन्दै भाषण दिँदा त मान्छे लहै लहैलाई हो क्यारे भन्छन् भने नेताले भन्दा त जे भन्दा नि गर्छन् होला होइन? त्यो ख्याल गर्नु पर्यो नि तपाईँले। विचार गर्नुहोस् है, हुन नसकेको नेताजी विचार गर्नुहोस्। मन्त्रीको कुर्सी खोज्न जाँदाखेरि प्लास्टिकको कुर्सी पनि नपाइएला, त्यस्तै परे भात पनि दिन्न म। ख्याल गर्ने मन्त्रीज्यू मन लाग्यो है त। नमस्कार कजिन साहब। नमस्कार दिपु बाबु। सन्चै हुनुहुन्छ? सन्चै छु, तपाईँ? म पनि एकदम ठिक छु। अनि टाढे जान लाग्नुभयो? म त पारुको घरमा जान लाग्यो नि कजिन साहब। ए पारुमाथि चाहिँ नराम्रो घटना घटेछ। नराम्रो घटना? हजुर। के भएछ त्यस्तो? ए हजुरले अझसम्म थाहा छैन यस्तो कुरा? थाहा छैन त। अस्ति जमुनामाथि जुन घटना घटाउने एउटा गजे भन्ने केटा छ नि, त्यसले त पारुलाई पनि हातपात गर्न खोजेछ नि। हो र? हजुर। त्यस्तो घटना पो घटेछ? हजुर। ल हेर, कस्तो घटना सुन्नु पर्यो यो। आजकल हाम्रो गाउँमा पनि के हुँदैछ यस्तो? ल बाबु तपाईँ जाँदै गर्नुहोस्, मेरो घरमा अलिकति लथालिङ्ग छ, म ढोका लगाएर आउँछु है। ल तपाईँ जाँदै गर्नुहोस् है त। के हो तिमीहरू? कोही यताबाट आएको, कोही यताबाट आएको, आइहाले पर्छ। पारु कस्तो छ तिमीलाई? होइन, एकचोटिमा एकजना बोल न। ऊ पनि बोलाएको छ, ऊ पनि बोलाएको छ एकैचोटि। अनि मैले कसको कुरा सुन्ने? दिपु के भन्नु खोजेको भन तिमीले पहिला। पारु कस्तो छ तिमीलाई? कस्तो छ? ठिक छु त म। के भएको छ र मलाई? अनि त्यो गजेले हो त्यो गजे, यो गजेले फेरि पनि यही हरकत गर्छ भने मलाई पहिल्यै थाहा थियो। त्यही बेला मैले भनेको थिएँ मेरो बाबालाई त्यसलाई छोड्नुहुन्न भनेर। त्यो बेला माफी दिनु नै गल्ती भयो। त्यसलाई माफी नदिएको भए आज यो दिन देख्नु पर्ने थिएन। त्यसलाई त म कहाँ छोड्छु? अनि पारु, अनि त्यो गजे भन्ने व्यक्ति चाहिँ कहाँ छ त? खै दिपु, त्यो गजे कहाँ छ त्यो त मलाई थाहा छैन। तर त्यो दिन एकजना व्यक्ति समयमै नआउनु भएको भए मेरो के पो हाल हुन्थ्यो खै। त्यो व्यक्ति चाहिँ को? खै उहाँको हो त्यो त मलाई थाहा छैन। तर जो भगवानकै स्वरूप। अनि कजिनी साहब, हजुरको भाइलाई अहिले कस्तो छ त? अलि बिसेक भएको छ। त्यही त मैले त काजी साहब पनि आउनु भएको होला भन्ने पो लागिरहेको थियो। त्यही त नि, मलाई पनि थाहा थिएन काकी मात्रै एक्लै आउनु भएको भन्ने। होइन अब
कति दिनसम्म हस्पिटल बस्नुपर्ने हो केही थाहा छैन। डक्टरले कहिले छोड्छ। बुवा पनि बिरामी हुनुहुन्छ, आमा पनि बुढी, हेरविचार गर्ने कोही छैन। त्यसैले मैले उहाँलाई हस्पिटलमै छोडेर आएको। यहाँ घरमा केटाकेटीहरूले के गरे होला, मलाई त आदेश लागेर आयो। पहिल्यै छोडेको थिइनँ। त्यही त नि काकी, 8 दिन त पर्थेन कि अब त्यस्तै हो। ठिकै हो, अब त्यहाँ काई साहब भए पनि पाइला रेख्दै गरिहाल्नुहुन्छ कि तपाईँ यता गरिहेर्नुहुन्छ, ठिकै भयो। अनि तिमीमाथि यस्तो घटना घटेछ, मलाई त केही थाहा नै भएन। खै गजिनी साहब, हाम्रो गाउँमा पनि अचम्म हुन लागेको छ। अझ मलाई त आफै बोल्न पनि शरम लागिरहेको छ। के गर्नु, हाम्रै घरमा राक्षस जन्मियो। छोरी मान्छेलाई जोगिएर हिँड्न पनि धेरै गाह्रो भएको छ। उहाँकै फोन आएछ। हेलो, लोभै लालच नभए कि आँखैमा नबिझाउने, मनाकारी मन चुसको सहको पंख फिजाउने। लोभै लालच नभए कि आँखैमा नबिझाउने, मनाकारी मन चुसको सहको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन्जु झारू, मेरी पारू मेरी पारू मेरी पारू मेरी पारू। कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।